एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म हजुरलाई सिकाउँछु हजुरले आइफोनमा चाहिँ भिडियो एडिट कसरी गर्न सक्नुहुन्छ र मैले चाहिँ आफ्नो आइफोनमा चाहिँ भिडियो एडिटिङ कसरी गर्छु। सो धेरै गाह्रो छैन, हजुरले यो भिडियो हेरिसकेपछि चाहिँ सिम्पली भिडियो एडिट गर्न सक्नुहुन्छ आफ्नो आइफोनमा। सो हजुरलाई भिडियो कस्तो लाग्छ एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि आइफोनमा चाहिँ कुन एप युज गरेर चाहिँ भिडियो एडिट गर्न सकिन्छ भिडियोलाई लास्टसम्म हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला। र यसमा चाहिँ म एकदम सिम्पल र इजी मेथडबाट चाहिँ हजुरलाई भिडियो एडिट गरेर कलर ग्रेडिङ गरेर देखाउँछु। अब धेरै ढिला नगरिकन इसमी सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। अब चाहिँ म यहाँनिर चाहिँ क्यापकट एप युज गर्छु भिडियो एडिट गर्नको लागि। सो हजुरले चाहिँ स्टेप्सहरू ध्यान दिएर हेर्नु होला। सो अब फर्स्टमा चाहिँ मैले क्यापकट एपलाई ओपन गर्छु, त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गरेर चाहिँ मैले एउटा भिडियो सेलेक्ट गर्छु। सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले भिडियो सेलेक्ट गरिसकेको छु। यो चाहिँ मैले आइफोनबाट नै सुट गरेको थिएँ। अनि यसरी क्यापकटको वाटरमार्कलाई चाहिँ हजुरले सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हजुरले डाइरेक्ट अनवान्टेड पार्ट रिमुभ गर्दा पनि हुन्छ, या अदरवाइज हजुरले चाहिँ एड अडियोमा क्लिक गरेर चाहिँ अडियो सेलेक्ट गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर अडियो सेलेक्ट गरेँ। अनि यसरी अडियो सेलेक्ट गरिसकेपछि चाहिँ अब हजुरले चाहिँ अडियोको साउन्ड सुनेर अनि त्यसपछि भिडियो र अडियोको चाहिँ लिपसिङलाई म्याच गर्नुपर्ने हुन्छ। अब त्यसपछि चाहिँ मैले यहाँनिर चाहिँ अडियो सुन्दै मैले यहाँनिर चाहिँ अनवान्टेड पार्टलाई रिमुभ गर्छु। सो मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट भएको थियो, कर्सरलाई त्यहाँसम्म लगेर स्प्लिट गरेर चाहिँ मैले अनवान्टेड पार्टलाई डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि पनि एक दुईचोटि प्ले गरेर चाहिँ हजुरले लिपसिङ म्याच गर्न सक्नुहुन्छ मिलेको छ कि छैन। यदि यसरी नै हजुरको मिलेको छ एकचोटिमै भने हजुरले लास्टमा पनि अनवान्टेड पार्ट हुन्छ त्यसलाई पनि हजुरले त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ र हजुरले चाहिँ म्युजिकको अनवान्टेड पार्टलाई पनि यसरी नै एडजस्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ साउन्ड र भिडियो एडजस्ट गरिसकेपछि चाहिँ अब हजुरले चाहिँ सुरुमा चाहिँ म्युट क्लिप अडियो भनेर देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने बित्तिकै हजुरको भिडियोको चाहिँ साउन्ड अफ हुन्छ। यति सबै गरिसकेपछि चाहिँ हजुरले अब यहाँनिर भिडियो चेक गर्न सक्नुहुन्छ कि भिडियोमा लिपसिङ मिलेको छ कि छैन। सो यसरी चाहिँ मैले पनि यहाँनिर चेक गर्दैछु। र यो भिडियो चाहिँ मैले यसरी चाहिँ एडिट गरेँ। यसरी एडिट गरिसकेपछि यसमा चाहिँ मैले केही पनि राख्दिनँ। इफ हजुरलाई अरू कुराहरू राख्नु छ भने हजुरले त्यहाँनिर इफेक्ट्सहरू राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर कुनै पनि इफेक्टहरू राख्दिनँ, बट हजुरलाई चाहिँ आफ्नो भिडियोमा राख्नु मन छ भने हजुरले त्यहाँबाट राख्न सक्नुहुन्छ। सो यसरी गरिसकेपछि माथिको एरोमा क्लिक गरेर चाहिँ मैले यहाँनिर भिडियोलाई सेभ गर्छु। अब चाहिँ म अर्को एप युज गर्छु यही भिडियोलाई एडिट गर्नको लागि। सो त्यो एपको नाम हो मिटु एप। सो मिटु एपलाई मैले ओपन गरेँ, त्यसपछि मैले यहाँनिर भिडियो एडिटिङमा क्लिक गरेर त्यही भिडियोलाई सेलेक्ट गरेँ। अब यो भिडियोमा चाहिँ म कलर ग्रेडिङ गर्छु र कलर ग्रेडिङ गर्दाखेरि चाहिँ मैले कसरी गर्छु भनेर हजुरलाई देखाउँछु। फर्स्टमा टोनिङमा चाहिँ क्लिक गर्ने, त्यसपछि एआई इन्हान्समेन्टलाई बढाउने हजुरले आफ्नो भिडियो अनुसार नै गर्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ जतिको मलाई एड गर्न मन लाग्छ मैले त्यही अनुसार गर्छु। हजुरको भिडियो कस्तो छ र हजुरले कतिको राख्दा बेटर हुन्छ हजुरले त्यही अनुसार चाहिँ यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अनि प्राय सबै आइफोन युजरहरूले चाहिँ कलर ग्रेडिङ गर्दाखेरि चाहिँ फोटोजमै एडिटको अप्सन हुन्छ, त्यो एडिटको अप्सनमा क्लिक गरेर चाहिँ त्यहाँबाट नै उहाँहरूले कलर ग्रेडिङ गर्नुहुन्छ। बट मलाई चाहिँ त्यहाँको कलर ग्रेडिङ भन्दा यो एपबाट गरेको कलर ग्रेडिङ एकदम धेरै राम्रो लाग्यो। सो मैले चाहिँ यो एपबाट चाहिँ यसरी नै कलर ग्रेडिङ गर्छु र यसमा चाहिँ धेरै राम्रोसँग हजुरले एउटा एउटा गरेर कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। भिडियोलाई अझ ब्राइट बनाउन सक्नुहुन्छ, हजुरले आफ्नो टोनिङ सबै एडिट गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ यो एप नै बेटर लाग्छ आइफोनमा पनि। सो मैले यसरी नै कलर ग्रेडिङ गर्छु। अनि मैले चाहिँ यहाँनिर सबै एडिट गरिसकेको छु आफ्नो भिडियो अनुसार चाहिँ यहाँनिर कलर ग्रेडिङ, टोन, त्यसपछि विग्नेट सबै एडिट गरिसकेपछि अब म हजुरलाई चाहिँ यहाँनिर बिफोर एन्ड आफ्टरवाला लुक देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बिफोर यस्तो थियो भने आफ्टर यस्तो भयो। सो बिफोर एन्ड आफ्टरको डिफ्रेन्स हजुरले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि हजुरले चाहिँ जुन फोटोजबाट एडिट गरेको कलर ग्रेडिङ पनि यति धेरै राम्रो हुँदैन, हजुरले ट्राई गर्नु होला। मैले पनि आइफोन युज गरिसकेपछि चाहिँ यही एपबाट नै कलर ग्रेडिङ गर्छु। सो हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले भिडियोमा चाहिँ स्मुथनेस पनि राख्न सक्नुहुन्छ, आफ्नो फेसमा चाहिँ स्मुथनेस पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले यहाँनिर सबै कुराहरू एडिट गर्न सक्नुहुन्छ। मैले चाहिँ यति मात्र एडिट गरेँ। अनि अब यो भिडियो म हजुरलाई प्ले गरेर देखाइरहेको छु, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ।
अनि यो एपबाट चाहिँ यसरी मैले कलर ग्रेडिङ गरिसकेपछि चाहिँ कहिलेकाहीँ मेरो भिडियो झ्यारझ्यार हुँदाखेरि चाहिँ मेरो भिडियो क्लियर नहुँदाखेरि चाहिँ मैले यहाँनिर एडिट भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि चाहिँ स्क्रल गर्दै जाँदाखेरि यहाँनिर एचडी क्वालिटी भनेर हजुरले देख्न सक्नुहुन्छ, इमेज क्वालिटी रिपेयर भनेर। सो हजुरले चाहिँ यहाँबाट चाहिँ त्यो क्लिक गर्ने बित्तिकै चाहिँ हजुरको भिडियोको क्वालिटी चाहिँ बढ्छ। सो यो भिडियोमा चाहिँ नेसेसरी छैन, सो मैले चाहिँ यहाँनिर यसलाई एडिट गरिनँ। अब अरू कुरा चाहिँ मैले यो भिडियोमा एडिट गरिनँ। त्यसपछि चाहिँ मैले माथि सेभको अप्सनमा क्लिक गरेर डाइरेक्ट यो भिडियोलाई सेभ गरिदिन्छु र मैले चाहिँ यसरी नै क्यापकट र यो एप युज गरेर चाहिँ भिडियो एडिट गर्ने गरेको छु र यसरी भिडियो एडिट गर्दाखेरि भिडियोको क्वालिटी पनि घट्दैन र भिडियो अझ राम्रोसँग एडिट हुन्छ। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर आउने छु, त्यसको लागि चाहिँ हजुरले वेट गर्नु होला र कमेन्ट गरिदिनु होला कि आउने दिनमा कस्तो टपिकमा हजुरलाई भिडियो चाहिएको छ।